नमस्कार, स्वागत छ यहाँ सबैजनालाई हाम्रो युट्युब च्यानल मुनबो दि ग्लोबल बुटिकमा। आज म यहाँहरु समक्ष पटेला सुरुवाल अथवा सेमी पटेला भनौँ यसलाई, किनकि हामीसँग ठ्याक्कै 2 मिटर मात्र कपडा छ। यसबाट चाहिँ हामीले फुल पटेला भन्दा नि सेमी पटेला चाहिँ भन्न सक्छौं र साइज चाहिँ नर्मल साइज नै छ हाम्रो। त्यसकारणले नापको विवरण दिन गइरहेको छु। नापको विवरण यस प्रकार रहेको छ। लम्बाइ 38, कमरको साइज 30 इन्च। यसमा चाहिँ इलास्टिक राख्दै छौं। इलास्टिक राख्ने बेलामा चाहिँ कमर नाप्नु भयो भने इलास्टिकको साइज राख्दाखेरि सजिलो हुन्छ। र त्यसै गरेर यसको हिपको नाप छ 35 इन्च भने यसको मोताको गोलाइ 13.5 इन्च रहेको छ। अब यसलाई हामीले काटेर सिधा गर्न सक्छौं। सुरुवालको पुरा लम्बाइ छ 38 इन्च। 38 इन्चमा हामीले साइज अनुसार 6 इन्च देखि 8 इन्च सम्म चाहिँ हामीले माइनस गरेर यो मेन पल्ला काट्न पर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ हामीले सुरुवालको पुरा लम्बाइमा 6 इन्च माइनस गरेर यसरी 2 लम्बाइ लिएका छौं। डबलमा यो चाहिँ यहाँ 2 पल्ला र यसमा 2 पल्ला गरेर जम्मा 4 पल्ला हुन्छ। यसरी लिएका छौं र मैले चाहिँ एक्स्ट्रा 2 इन्च पनि यहाँ दिएको छु मोतालाई फोल्ड गर्नको लागि। यदि हजुरसँग कम कपडा छ भने चाहिँ यो 2 इन्च एक्स्ट्रा लिनु पर्दैन। भित्रपट्टि फोल्ड गर्ने पार्ट चाहिँ अर्कै हाल्न सक्नुहुन्छ। यहाँनिर हामीले मोता मोड्ने भाग 2 इन्च स्पेस दिएका छौं। त्यसकारणले गर्दा 2 इन्चमा यस्तो गरेर मार्क लाउन सक्छौं। मोताको गोलाइ छ 13.5 इन्च, लगभग 14 इन्च हुन्छ। 14 को आधा 7 इन्च हुन्छ। 7 मा यसरी एउटा मार्क गरिदिनु होला। 1 देखि 1.5 इन्चको हामीले एक्स्ट्रा मार्जिन राखिदिन्छौं ताकि पछि गएर सानो ठुलो गर्न पर्यो भने काम लाग्छ भनेर। सुरुवालको पुरा लम्बाइमा हामीले 6 इन्च जति माइनस गरेर यो 2 लम्बाइ लिएका छौं। त्यो 2 लम्बाइलाई चाहिँ हामीले यस्तो गरेर काट्न सक्छौं सजिलोको लागि। अब यहाँदेखि यहाँसम्म जति छ त्यसको ठ्याक्कै आधीमा एउटा मार्क लगाइदिनु होला। 34 को आधा 17। अब यो चिनोलाई चाहिँ यो चिनोसँग हामीले जोड दिन सक्छौं। यस्तो प्रकारले हामीले जोड दिन सक्छौं। अब यहाँबाट यतापट्टि चाहिँ हल्का यसरी क्रसमा यस्तो प्रकारले चिनो लगाइदिनु होला, किनभने पछि हामीले यसलाई यसरी फोल्ड गर्दाखेरि यो यहाँ चाहिँ अलिकति बढी हुन्छ। त्यसकारणले यहाँ म्याच हुनको लागि अलिकति बढी गर्नुपर्ने हुन्छ। अब यसलाई पनि हामीले चक्कै मार्कमा काट्न सक्छौं, किनभने हामीले एक्स्ट्रा मार्जिन पहिल्यै राखिसकेका छौं। अब यो पार्टलाई चाहिँ यस्तरी फर्काएर यसलाई चाहिँ हामीले यहाँ यसरी जोड्न सक्छौं। अब मोतामा यो डबल कपडा छ, यसलाई चाहिँ हामीले आधी गरिदिन सक्छौं। अब यस्तो प्रकारले हामीले यहाँ तलबाट आएको पिसलाई यहाँ माथि यसरी जोडिदिरहेका छौं, चाहिँ धेरै प्लिट्स हाल्नको लागि। पटेलाको शेप दिनको लागि हामीले यसरी यो जोड्न पर्ने हुन्छ। अब यहाँनिर चाहिँ हामीले सिटको मार्जिन दिनुपर्ने हुन्छ। सिट चाहिँ कसरी राख्ने भन्दाखेरि जस्तो हाम्रो हिपको गोलाइ छ 35 इन्च। नर्मली चाहिँ हिपको 3 भागको 1 भागमा 2 इन्च जति एक्स्ट्रा राख्यो भने हामीलाई पुग्छ सिट। जस्तो सपोज अब हामीले यहाँ माथि बेल्ट राखेका हुन्छौं, बेल्ट चाहिँ 6.5 7 इन्च जति छ। अब यसलाई पनि हेर्न सक्नुहुन्छ यहाँनिरबाट। अब यहाँ सिलाइ जान्छ यहाँनिर, त्यसकारणले गर्दाखेरि आधा इन्च एक्स्ट्रा त्यहाँ राख्नुपर्ने हुन्छ। गर्दाखेरि यसरी हामीले यसरी 13.5 इन्च जतिमा यसरी हामीले मार्क गर्न सक्छौं। 6.5 इन्च 6.5 देखि 7 इन्च जतिमा राख्न सक्छौं। अब यहाँनिर सिटको मार्जिन दिनको लागि यस्तो प्रकारले मार्क गर्न सक्छौं र यहाँनिर हल्का यस्तो प्रकारको शेप दिनुपर्ने हुन्छ। यसरी दिँदाखेरि चाहिँ हतपति यो फाट्दैन चाँडै। अब यसलाई पनि माथिबाट छुटाइदिनु पर्ने हुन्छ र यस्तो प्रकारले चाहिँ हामीले यो पाटालाई काटिसकेका छौं। अब यो 4 पल्लालाई चाहिँ हामीले यो 4 पल्लामा यसरी जोइन गर्नुपर्ने हुन्छ ताकि धेरै मोजा आओस् भन्नको लागि। यो 2 मिटरबाट चाहिँ हामीले लगभग सेमी पटेला बनाउन सक्छौं। फुल पटेला बनाउने हो भने चाहिँ 3 मिटर देखि 3.5 मिटर कपडा दिनुपर्ने हुन्छ नर्मल साइजको लागि। अब माथिको बेल्ट काट्न गइरहेको छु। बेल्ट चाहिँ कुन हिसाबले काट्नु पर्छ भन्दाखेरि जस्तो हिपको गोलाइमा 6 इन्च देखि 8 इन्च मात्रै चाहिँ लुज राख्दा हुन्छ। धेरै राख्दाखेरि नि राम्रो देखिदैन। त्यसकारणले गर्दाखेरि 35 र 6 ले 41 हुन्छ। 41 र सिलाइ भाग सुधा 42 हुन्छ। त्यहाँ आउँछ 21 छ भनेपछि 42.5 आउनु रहेछ भने चाहिँ एकदम ठिक्क हुन्छ। यो हामीलाई यसमा हामीलाई जोइन गर्न परेन। बेल्ट काट्नको लागि चाहिँ सबभन्दा पहिला यसलाई यस्तो प्रकारले यसरी बराबर राखिदिनु होला। लगभग नर्मल साइजको लागि चाहिँ 9 इन्चमा हामीले काट्न सक्छौं। अब 9 मध्ये चाहिँ 2 इन्च जति हाम्रो इलास्टिकमा जान्छ र यहाँ आधा इन्च सिलाइमा जान्छ। र गर्दाखेरि लगभग 6.5 इन्च ठ्याक्कै बेल्ट बस्छ। यो 6.5 भयो हामीलाई ठ्याक्कै पुग्छ भने हामीले त्यही हिसाब राखेका थियौं। त्यसकारणले गर्दाखेरि यदि 6.5 को बेल्ट राख्नु छ भने हजुरले चाहिँ 2.5 इन्च जति एक्स्ट्रा राखेर काट्न पर्ने हुन्छ। जस्तो 6.5 र 2.5 ले 9 इन्च हुन्छ। यदि ठुलो साइज छ भने चाहिँ यसलाई चाहिँ हामीले 10
11 पनि राख्न सक्छौँ। यो चाहिँ हाम्रो एकदम नर्मल सानो साइज नै छ, त्यस कारणले गर्दाखेरि हामीले 9 इन्चमा काटिरहेका छौँ। यसरी एकदम सिधा राखेर काट्न सक्छौँ। बेल्टलाई सिलाउँदाखेरि चाहिँ हामीले यस्तो गरेर राखेर यहाँ चाहिँ लगभग 1 इन्च जतिमा एउटा चिन लगाइदिनु होला तलपट्टि, र पकेटको राख्ने हो भने पकेटको लागि चाहिँ 5.5 इन्च जतिमा यसरी 5 5.5 मा साइज अनुसार यसरी पकेटको साइज राख्न सक्नुहुन्छ। अब हामीले यहाँबाट यहाँ माथि र यहाँबाट यति तल सिलाएर यति चाहिँ खुला राख्नुपर्ने हुन्छ पकेट हाल्नको लागि। अब पकेटको लागि हामीले अब सिङ्गे कपडा त पुग्दैन, त्यस कारणले गर्दाखेरि यसलाई टुक्रालाई यसरी हामीले जोडेर चाहिँ पकेट बनाउन सक्छौँ। यसरी जोडिसकेपछि हामीले यस्तो प्रकारले सेप दिनुपर्ने हुन्छ। पछि लगभग 11-12 इन्च जति भयो हामीलाई पकेटको लम्बाइ पुग्छ। यस्तो प्रकारले हामीले जोडेर पकेट दिन सक्छौँ। अब हजुरसँग ठुलो कपडा छ भने त यसरी 2 पल्ला सिङ्गे काट्दा नि हुन्छ, तर हामीले चाहिँ 2 मिटर कपडाबाट नै सेमी पटेला बनाउन लाग्ने कारणले गर्दाखेरि यस्तो गरेर पकेटलाई चाहिँ मैले जोडेर एडजस्ट गरिरहेको छु। मोताको गोलाइ 13.5 देखि 14 इन्चसम्मको थियो, त्यस कारणले गर्दा हामीले यसमा 1.5 इन्च एक्स्ट्रा गरेर काटेका थियौँ र हामीले चाहिँ यस्तो प्रकारको हामीले रेडमेड यसरी क्यानभास काटेर यसरी यहाँ प्रेस्टिङ गरेका छौँ। यो जरुरी भएन कि यसमा प्रेस्टिङ नै हाल्नुपर्छ भनेर, यसमा सादा क्यानभास पनि युज गर्न सक्नुहुन्छ। र त्यस्तै प्रकारले हामीले यहाँ इलास्टिक पनि काट्न गइरहेका छौँ। इलास्टिक काट्नको लागि कम्मरको साइज छ 30 इन्च र 30 इन्चको लागि हामीले 6 इन्च जति माइनस गरेर 24 इन्चमा यसरी काट्न सक्छौँ। अब हामी सिलाइ सुरु गर्न गइरहेका छौँ। सबैभन्दा पहिला इलास्टिक जोड्दैछौँ। इलास्टिक जोड्नको लागि पहिला यसरी राख्नु होला, यसरी बराबर राखेर यसलाई सिलाउन सक्छौँ। यसलाई इक्वली 4 भागमा विभाजन गर्न सक्छौँ। यसलाई यस्तो गर्दाखेरि सबैतिर बराबर मोजा पर्छ। यसरी 4तिर चिन लगाइसकेका छौँ। पकेट सिलाउँदाखेरि ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि जस्तो यो पकेटलाई यहाँ जोड्न पर्ने हुन्छ। यो जोड्नको लागि चाहिँ यहाँदेखि यहाँसम्म हामीले 5.5 इन्चको डिस्टेन्स राखिरहेका छौँ। अब यहाँनिर चाहिँ यस्तो प्रकारले इलास्टिक आउँछ पछि, र इलास्टिकलाई ठ्याक्कै कभर गर्ने हिसाबले हामीले यहाँ यो चिनोभन्दा 1 इन्च माथिमा अर्को एउटा चिनो लगाएका छौँ। त्यहाँनिरबाट हामीले सुरु गर्न सक्छौँ र यहाँबाट यसरी हेर्दाखेरि चाहिँ यो पकेटको मुखसम्म कहाँ आइपुग्छ त्यसलाई यस्तो प्रकारले यसलाई पनि चिनो लगाउन सक्छौँ। र अब यहाँनिरबाट चाहिँ हामीले यसलाई पकेट सिलाउन सक्छौँ। पहिला छेउमा यस्तो प्रकारले सिलाउनु पर्ने हुन्छ। अब यसलाई यसरी फर्काइदिएर यहाँनिरबाट छेउबाट हामीले यसरी सिलाउन सक्छौँ राम्रो फिनिसिङको लागि। अब हामीले पकेटको यो यति भाग मात्रै राखेर यति बाँकीको चाहिँ सिलाउनु पर्ने हुन्छ। जस्तो यहाँ माथिबाट यहाँसम्म र यहाँ चाहिँ बलियो गर्नुपर्ने हुन्छ, यसलाई ओरदोर पारेर। त्यस्तै गरेर अब यति सिलाउनलाई चाहिँ स्किप गरेर यति नसिलाइकन अब यहाँबाट सुरु गर्नुपर्ने हुन्छ। यति चाहिँ खाली राखेर हामीले यहाँ माथि र यहाँ तल सिलाउने काम सकिसकेको छ। अब यसलाई यो पकेटलाई हामीले यो माथिको चिनोबाट सुरु गर्न सक्छौँ। एक पातलाई चाहिँ यसरी छोडेर एक पात मात्रै लिनु होला। अब यो बराबर यहाँसम्म आउँछ, यहाँसम्म यसलाई यसरी राखेर बराबर राखेर सिलाउनु पर्ने हुन्छ। अब त्यस्तै गरेर यतापट्टि पनि यतिलाई चाहिँ अब यहाँ सिलाइले नच्यापिकन यसलाई यसरी फर्काइदिनु होला र यतापट्टिको आधी र यतापट्टिको आधी पनि यस्तै प्रकारले हामीले सिलाउन सक्छौँ। यसरी सिलाइसकेपछि बाहिरपट्टिको फिनिसिङ चाहिँ यस प्रकारले आउँछ। हेर्नुहोस्, अब दाहिने हातको लागि यो पकेट बनाइरहेका छौँ, त्यस कारणले गर्दाखेरि यसलाई पकेटलाई यतापट्टि फर्काउनु पर्ने हुन्छ र यो पछि हामीले इलास्टिक यसमा फिक्स गर्दाखेरि यतापट्टि यो पकेट त नआओस् भन्नको लागि हामीले यहाँ माथिबाट चाहिँ यो पकेटलाई यसरी राखेर यहाँ माथिबाट थिचिदिनु पर्ने हुन्छ। त्यस्तै गरेर यो पकेट चाहिँ दाहिनेपट्टि नै फर्कोस् भन्नको लागि हामीले यसरी यो पकेटलाई 2 पल्ला यसरी समातेर अब यहाँ छेउमा सिलाउनु पर्ने हुन्छ। ल हेर्न सक्नुहुन्छ, यहाँ मैले माथिबाट छेउमा पनि यस्तो गरेर 2 पल्लालाई सिलाइसकेको छु। अब यस्तो प्रकारले यहाँ माथिबाट अब यसलाई हामीले यसरी थिच्दियौँ भने बलियो पनि हुन्छ र यो चाहिँ पर्मानेन्टली दाहिनेपट्टि नै फर्किन्छ। यो पकेट चाहिँ यसरी यतापट्टि आउँदैन, सिधा सिलाइ मसिनो पारेर बलियो पारेर सिलाउनु पर्ने हुन्छ। अब यहाँनिर आइसकेपछि हामीले के कुरामा ध्यान दिनुपर्छ भने यो पकेटलाई चाहिँ हामीले
यहाँ च्यापिन दिनु हुँदैन। त्यसकारणले गर्दाखेरि पकेटलाई हामीले यसरी यतापट्टि राखेर अब यहाँ चाहिँ हामीले सिलाउनु पर्ने हुन्छ, किनभने पछि हामीले यहाँ पाटा जोड्नुपर्छ र यसमा चाहिँ पकेट च्यापिनु हुँदैन। त्यसकारणले यति चाहिँ हामीले यसरी स्किप गरेका छौँ र यति मात्र यसरी सिलाएका छौँ। र हेर्नुहोस् त कति राम्रो फिनिसिङ पनि आइरहेको छ र पकेट पनि अब यो पछाडिपट्टि फर्किँदैन, अगाडिपट्टि नै यसले चाहिँ फेस गरिरहेको हुन्छ। यसरी चाहिँ हामीले पकेट हाल्न सक्छौँ। अब यसरी पकेट हालिसकेपछि यसलाई पनि हामीले 4 भागमा विभाजन गर्न सक्छौँ। जस्तो यो सिलाइको लागि यो राइट साइड भयो, अब यतापट्टि यो लेफ्ट साइडलाई पनि यसरी मार्क गरिदिनु होला र यहाँ बिचमा पनि त्यस्तै गरेर मार्क गर्न सक्छौँ। जस्तो यो चाहिँ अब हामीले इलास्टिकको लागि यो चिनो लगाएका छौँ चारतिर। अब तलपट्टि पाटा जोड्नको लागि पनि हामी त्यस्तै गरेर यसलाई 4 भागमा विभाजन गर्न सक्छौँ। पकेटको साइडमा एउटा साइड भइहाल्यो, त्यसपछि यसको अपोजिटमा देब्रेपट्टि यो साइडको चिनो भयो। अब यहाँको नि मिडलमा एउटा चिनो लाउनु पर्ने हुन्छ अगाडि र पछाडिको लागि। यस्तो प्रकारले बीच सेन्टरमा एउटा चिनो लगाइदिनु होला। अब यसरी हेर्दाखेरि यो चाहिँ हाम्रो फ्रन्टमा हुन्छ, त्यसकारणले यहाँ एफ लेखेर राखिदिनु होला। त्यस्तो गरेर यो चाहिँ हाम्रो ब्याक हुन्छ र यो चाहिँ हामीले सेमी पटेला बनाउँदैछौँ, त्यसमा चाहिँ धेरै फ्रिल हुँदैन अथवा धेरै मुजा पर्दैन। त्यसकारणले गर्दाखेरि हामीले यसमा लगभग यतापट्टि 6 इन्च र यतापट्टि 6 इन्च, लगभग यति 12 इन्च जति भित्रमा चाहिँ हामीले मुजा राख्नुपर्ने हुन्छ सेमी पटेलाको लागि। त्यसकारण यहाँ 6 इन्च यति राखिदिनु होला र यतापट्टि पनि 6 इन्चमा एउटा मार्क लगाइदिनु होला। यो अगाडिपट्टिको लागि हो, यो मार्क लगाउन सक्छौँ। हिपको साइज छ 36 इन्च, 35-36। अब 36लाई 4ले भाग गर्दाखेरि 9 इन्च हुन्छ। त्यसकारणले गर्दाखेरि 9 का 10 4.5 हुन्छ। अब त्यही कारणले गर्दाखेरि हामीले 4.5लाई यहाँ मिडलमा राखेर एउटा यहाँनिर र एउटा 9 इन्चमा यस्तो गरेर चिनो लाउन सक्छौँ। अब दुईटा प्लेट चाहिँ हामीले यो पछाडि पाटामा दिनुपर्ने हुन्छ सानो, ताकि बस्दाखेरि एकदम कम्फर्टेबल फिल हुन्छ। यस्तो गर्दाखेरि म त बनाउन गइरहेको छु। म त बनाउनलाई चाहिँ मैले यस्तो प्रकारले प्रेस्टिङलाई यहाँ यस्तो टाँसेर बनाउनलाई गइरहेको छु। हजुरले चाहिँ प्रेस्टिङ नै युज गर्नुपर्छ भने जरुरी भएन। यहाँ चाहिँ हामीले सादा क्यानभस पनि आफूलाई कतिको चौडाइ मनपर्छ त्यतिको हिसाबले राखेर चाहिँ यसरी हामीले फोल्ड गरेर सिलाउन सक्छौँ। तर प्रेस्टिङ युज गर्नुभयो भने चाहिँ एकदम सफा देखिन्छ र राम्रो पनि देखिन्छ। त्यसकारणले मैले यसरी प्रेस्टिङ युज गरेको छु। र यसको कुर्ता चाहिँ मैले रेडको कम्बिनेसनमा बनाउँदा गइरहेको छु। त्यसकारणले गर्दाखेरि यहाँ यसको मोताको डिजाइन पनि यस्तो रातो कलरको धागोले बनाउनुभयो भने एकदम राम्रो देख्न सकिन्छ। त्यसकारणले गर्दाखेरि रातो कलरले मैले यहाँ डिजाइन बनाउँदैछु। उल्टोमा हामीले यो प्रेस्टिङ टाँस्नु पनि हुन्छ। अब सुल्टोमा यस्तो राम्रो फिनिसिङ आउनको लागि अब हामीले यसलाई यसरी माथिबाट राखेर यहाँ चाहिँ हामीले सिलाउन सक्छौँ। छेउमा सिधा पारेर मसिनो पारेर सिलाउन सक्नुहुन्छ। अब यसलाई हामीले डबल गर्न सक्छौँ। यस्तो प्रकारले मैले चाहिँ यहाँ डबल सिलाइ गरेको छु। अब यो दुईटा सिलाइको बिचमा यस्तो गरी मेसिनलाई राखेर हामीले चाहिँ यहाँनिर चाहिँ यसरी नागबेली पारामा यस्तै यताउता मेसिनलाई पार्यो भने एकदम राम्रो डिजाइन देखिन्छ। त्यसकारणले म त्यस्तो गर्दैछु। हेर्नु है, यसरी सिधा राख्नु होला र मेसिन हल्का बिस्तारो चलाएर यो हातलाई चाहिँ यस्तो गरेर ब्यालेन्स गर्दै लानु होला। र यस्तो प्रकारले चाहिँ हामीले राम्रो डिजाइन गर्न सक्छौँ। अब भित्रपट्टि हामीले यसरी मोड्न पनि हुन्छ। यसलाई चाहिँ हामीले पहिला सुरुमा यतिकोमा यसरी मोडिदिनु पनि हुन्छ। अब यसरी मोडिसकेपछि या त हजुरले यसलाई भित्रबाट पनि सिलाउन सक्नुहुन्छ अथवा यदि राम्रो फिनिसिङ गर्ने हो भने बाहिरबाट पनि सिलाउन सकिन्छ। यस्तो प्रकारले जहाँसम्म हामीले प्रेस्टिङ गरेका छौँ त्यही सिधा सिलाइ सिलाउनु पनि हुन्छ। अब यसलाई पनि हामीले यहाँनिर एक चापको सिलाइमा डबल सिलाउन सक्छौँ। यसरी सिलाइसकेपछि अब यसको बिचमा पनि तलपट्टि जस्तै गरेर हामीले नाकबेली गरेर सिलाउन सक्छौँ र मेसिनलाई एकदम स्लो चलाएर यसलाई चाहिँ यस्तो प्रकारले यता गर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, अब तलपट्टि र माथिपट्टि यस्तो प्रकारको हामीले डिजाइन गरिसकेका छौँ। अब यसलाई यस्तो प्रकारले राख्नु होला र यो टेपलाई यस्तो गरेर बिचमा यसरी राख्नु होला। त्यसपछि
हरेक 3-3 इन्चमा यसरी मार्क लाउन सक्नुहुन्छ। यहाँनिर 3, 6, 9, 12, 15 यसरी लगाइदिनु होला। र त्यसपछि 3 को बीचमा कति हुन्छ भने 1.5 इन्च, यहाँ 1.5 इन्चमा एउटा मार्क लगाइदिनु होला। अब यो सबै मार्कको बीचमा एउटा मार्क लाउनु पर्ने हुन्छ। त्यसरी यो टेपलाई यहाँ राखिदिनु होला र फेरि यसलाई 3-3 को हिसाबमा लगाइदिनु होला। जस्तो यहाँनिर 3 यसको बीचमा, त्यस्तै गरी दुईटा चिनोको बीचमा फेरि अर्को 6, अब यो दुईटाको बीचमा 9, यो दुईटाको बीचमा 12, यहाँ 15 यस्तो प्रकारले लाउन सकिन्छ। पहिला हामीले 3-3 इन्चमा यसरी चिनो लगायौँ, यहाँ 3, 6, 9, 12, 15 गरेर। त्यसपछि यो यसको चिनोको बीचमा यस्तो गरेर हामीले यसरी मार्क लगाएका छौँ। अब यसलाई यस्तो गरेर राखेर र हरेक चिनोबाट यो चिनोबाट यहाँ यसरी सिलाउन सकिन्छ। त्यस्तै गरेर यो चिनोबाट यहाँ चिनोसम्म, अब यहाँबाट यहाँ एवं रीतिले पुरै यसरी सिलाउन सकिन्छ। हरेक 3-3 इन्चको ग्यापमा हामीले यसरी चिनो लगाएका थियौँ र त्यसको बीचमा पनि एउटा चिनो लगाएका थियौँ। र त्यसै अब यस्तो प्रकारले सिलाइसकेपछि हामीले यहाँ चाहिँ यस्तो प्रकारले राउन्ड सेप दिनुपर्ने हुन्छ। यस्तो राउन्ड सेप दिनको लागि चाहिँ एकदम सजिलो उपाय, यदि हजुरसँग यस्तो प्रकारको चुरा छ भने चुरा लिनु होला। यो लाइनमा चाहिँ यस्तो प्रकारले चक गर्न सक्नुहुन्छ अथवा पेनले पनि मार्क गर्न सक्नुहुन्छ। यदि हजुरलाई यस्तो अनुभव छ भने यो पनि नराखिकन आफैले पनि यस्तो प्रकारले गर्न सकिन्छ। हेर्नुहोस्, यहाँबाट यहाँसम्म गोला सेप त्यस्तै गरेर यस्तो प्रकारले अन्दाजमा पनि गर्न सकिन्छ। अथवा यदि हजुरलाई एक्सपिरियन्स छैन भने यसरी चुरा राखेर गोल पारेर त्यही चिनोमा चाहिँ सिलाउनु भयो भने एकदम राम्रो फिनिसिङ देखिन्छ। मैले चाहिँ अन्दाजमै गर्दैछु। यसरी गोलाकार सेप दिनको लागि यसरी यहाँनिर यसको सेन्टरमा यसरी एउटा औँला यसरी राख्नु होला। त्यसपछि यसरी सिलाउँदाखेरि हल्का हेरेर तान्नु। यस्तो प्रकारले हामीले डिजाइन बनाउन सक्छौँ। अब हजुरलाई चाहिँ जस्तो मन लाग्छ त्यस्तो डिजाइन गर्न सक्नुहुन्छ। अथवा यो बीचको सिलाइ नगरिकन यसलाई नै डबल गरेर गर्न सक्नुहुन्छ। अथवा यही चुरा राखेर यसरी यसलाई राउन्ड, फेरि यहाँ राउन्ड, यसरी राउन्ड राखेर पनि बनाउन सक्नुहुन्छ। त्यो चाहिँ आफूलाई मन चाहे अनुसारको डिजाइन अलग डिजाइन गर्न सक्नुहुन्छ। मैले चाहिँ यस्तो प्रकारको एउटा हल्का फुल्का डिजाइन गरिदिएको छु। अब यस्तै प्रकारले हामीले अर्कोतिर पनि गर्न सक्छौँ। र यस्तो प्रकारले हामीले चाहिँ दुईटै मोर्तालाई यसरी बनाइसकेका छौँ। हजुरहरूले पनि यसलाई स्टेप बाई स्टेप फलो गरेर चाहिँ यसरी बनाउन सक्नुहुन्छ। अथवा अरू पनि डिजाइन पनि क्रिएट गर्न सक्नुहुन्छ। यही नै बनाउनुपर्छ भन्ने जरुरी होइन। मोतामा यस्तो डिजाइन बनाइसकेपछि यसलाई चाहिँ यसरी सुल्टोलाई माथिपट्टि यसरी गरेर राख्नु होला। र हामीले चाहिँ 4 पल्ला यसरी काटेका छौँ। यस्तो साइडमा जोड्ने पिस, एक पिसमा चाहिँ हामीले एउटा यतापट्टि र एउटा चाहिँ यतापट्टि दुई साइडमा जोड्नुपर्ने हुन्छ। र यसलाई चाहिँ अब यसलाई यस्तै गरी फर्काएर यदि हजुरको कपडा चाहिँ उल्टो सुल्टो भएको छ भने चाहिँ अब यो अलरेडी नै सुल्टोपट्टि फर्काउनु भएको छ र यो पिसलाई पनि सुल्टोसँग जोडेर उल्टोलाई चाहिँ माथि पार्नु होला। यहाँ माथि बराबर गरेर जोड्न सकिन्छ। यसरी माथि पनि बराबर हेरेर जोड्न सकिन्छ। यसरी यहाँ जोडिसकेपछि यसकै अर्को साइडलाई पनि यस्तो गरेर यहाँ यसरी ल्याएर राख्नु होला। र यसको पनि त्यस्तै गरेर यदि हजुरसँग उल्टो सुल्टो भएको कपडा छ भने चाहिँ उल्टोलाई यसरी माथिपट्टि पारेर यो सुल्टोमा यतापट्टिको सुल्टो यसरी जोडेर सिलाउन पर्ने हुन्छ। यस्तो गर्दाखेरि उल्टो सुल्टो आफसे आफ मिल्छ पछि। अब यसरी जोडिसकेपछि हामी यसलाई माथिबाट सर एकपल्ट सिलाइदियौँ भने सफा पनि देखिन्छ र बलियो पनि हुन्छ। र हामीले दुईटै पल्लामा चाहिँ यसरी जोड्ने काम सकिसकेका छौँ। अब यसरी जोड्ने काम सकिसकेपछि यो सुल्टोलाई तलतिर पारेर उल्टोलाई यसरी माथिपट्टि राख्नु होला एउटालाई। त्यस्तै गरेर अर्को पल्ला लिनु होला र अर्को पल्लाको चाहिँ यो उल्टोसँग जोडेर यसरी अब यहाँ नि सुल्टो
यतापट्टि पनि सुल्टो यस्तै सुल्टो जोडेर यो सिटलाई सिलाइदिनु पर्ने हुन्छ। पहिला छेउमा सिलाइदिनु होला। त्यस्तै गरेर हामीले अर्कोपट्टि पनि सिलाउन सक्छौँ। यसरी सिलाइसकेपछि धागोहरूलाई र फाल्तु कपडालाई यसरी हामीले काटिदिनु पर्ने हुन्छ र अब यसलाई हामीले अब उल्टोपट्टि फर्काउनु पर्ने हुन्छ। अब उल्टोपट्टि यसरी फर्काएर यसलाई भित्रपट्टिबाट एक चापको सिलाइमा सिलाइदिनु पर्ने हुन्छ। त्यो बाहिरको सबै धागोहरू बुद्लाहरू सबै लुक्ने गरेर यस्तो गरेर एकदम बलियो पारेर मसिनो सिलाइ गरेर एकदम राम्रोसँग सिलाउनु पर्ने हुन्छ। मोतालाई यस्तो गरेर सुल्टोलाई भित्रपट्टि यसरी पारेर बाहिर यस्तो फर्काएर र मोताको नाप छ 13.5। 13.5 को मतलब आधी कति हुन्छ भन्दाखेरि 6.25। 6.25 मा चिनो लगाएर यस्तो प्रकारले यसलाई जोडेर चाहिँ हामीले यहाँ सरर सिलाउन सक्छौँ। यसमा चाहिँ हामीले ओभरलक गर्दा नि हुन्छ र नगर्दा पनि हुन्छ, किन भन्दाखेरि यो पहिला नै हामीले यो एकदम देउडामा काटिरहेका छौँ र कपडाको धागोहरू कहीँ पनि आउँदैन। अझै राम्रोसँग सिलाउन चाहनुहुन्छ भने पहिला यसलाई चाहिँ सुल्टोपट्टि यसरी फर्काउनु होला। यो सुल्टोलाई बाहिर यसरी पारेर यसरी अब यहाँ छेउमा सिलाउने पहिला त यसरी सिलाइ र सिलाइलाई यसरी जोडिदिनु होला। यस्तो गर्दाखेरि सबैतिर बराबर आउँछ। त्यस्तै गरेर यहाँ सिटको पनि सिलाइहरूलाई बराबर यसरी राख्नु होला। यो सिलाइ र सिलाइलाई बराबर राखेर त्यसपछि यसरी हल्का तानेर चाहिँ पल्लाहरूलाई बराबर गर्ने र छेउमा सिलाइदिने। उल्टोपट्टि हामीले फर्काएर छेउमा यसरी सिलाइसकेका छौँ। अब यसलाई यदि बाङ्गो टेढो छ भने यसलाई चाहिँ हामीले मिलाउन सक्छौँ यसरी र अब यसलाई उल्टो पारिदिनु होला। फेरि एकपल्ट यसरी सुल्टोपट्टि सिलाएर उल्टाइसकेपछि उल्टोबाट हामीले फेरि यहाँ हाम्रो मोताको नाप अनुसारको चिनोमा यसरी सिलाउन सक्छौँ। यसरी सिलाउँदाखेरि चाहिँ यसरी हल्का आफूतिर तानेर यसरी तानेर सिलाउनु पर्ने हुन्छ। यस्तो गर्दाखेरि एकदम बलियो हुन्छ र सिलाइ चाँडै फाट्दैन। यसरी अगाडि र पछाडिबाट तानेर एकदम ब्यालेन्समा यसलाई मसिनो सिलाइ पारेर सिलाउनु पर्ने हुन्छ र यस्तो जोइन्टमा आएपछि यो सिटको मार्जिनमा आइसकेपछि यसलाई चाहिँ ओर्दोरो गरेर रिभर्स गरेर एकदम बलियो पारेर सिलाउनु पर्ने हुन्छ। फेरि एवं रीतिले यस्तो गरेर अगाडिपट्टि तान्दै पछाडिबाट हल्का हल्का तानेर यसरी सिलाउनु पर्ने हुन्छ। यस्तो प्रकारले तलतिरपट्टि सिलाएर सकिसकेका छौँ। अब यसमा हामीले बेल्ट जोड्नु पर्ने हुन्छ। बेल्ट जोड्नको लागि सबैभन्दा पहिला यस्तो प्रकारले ब्याक साइडलाई हामीले यहाँ ब्याक पन्ठामा ब्याक लेखिरहेका छौँ। सेन्टरमा यो सुल्टोपट्टिलाई माथि पार्नु होला। त्यस्तै गरेर हामीले यो पाटाको पनि जुन हामीले सिट जोडेका हुन्छौँ सेन्टर पोइन्ट, त्यो दुईटा मध्ये एउटालाई ब्याक पाटामा एट्याच गर्न सक्छौँ। जस्तो बेल्टको ब्याकको सेन्टरमा यो सिट एउटा सिटलाई यस्तो गरेर हामीले यहाँ जोड्नु पर्ने हुन्छ र यसलाई चाहिँ यहाँबाट सिलाउन सुरु गर्दैछौँ र यहाँ चाहिँ हामीले हिपको 4 भागको 1 भागमा यसरी मार्क लगाएका छौँ। यहाँबाट 36 को 9 चौको 36 मा 4.5 यतापट्टि 4.5 यतापट्टि हामीले मार्क लगाएका छौँ। यहाँसम्म चाहिँ यसरी आएर लगभग हिपको 8 भागको 1 भागमा चाहिँ हामीले एउटा चिनो लगाएका छौँ। यहाँ चिनोनेरि चाहिँ प्लेट्स दिनुपर्ने हुन्छ। जस्तो यस्तो एउटा बक्स प्लेट दिनु होला। यसको मेन पर्पज भनेको चाहिँ बस्दा उठ्दाखेरि चाहिँ एकदम कम्फर्टेबल होस् भनेर हामीले यसरी एउटा बक्स प्लेट दिन सक्छौँ। यो चाहिँ हाम्रो साइडको चिनो हो। यहाँसम्म चाहिँ हामीले सिलाउन सक्छौँ यसलाई। फेरि यो सेन्टरनिर नै मेसिनलाई फेरि यतापट्टि यसरी राखिदिनु होला। यस्तो गर्दाखेरि एकदम सजिलो हुन्छ, तपाईँलाई बार बार खोल्नु पर्दैन। त्यस कारणले गर्दाखेरि म सजिलो आइडिया बताउन गइरहेको छु। र यहाँनिर पनि हामीले हिपको 8 भागको 1 भागमा यसरी मार्क लगाएका छौँ र यहाँनिर पनि त्यस्तै गरेर हामीले एउटा बक्स प्लेट हाल्नुपर्ने हुन्छ। पहिला एउटा प्लेट यतापट्टि फर्काइदिनु होला मेसिनपट्टि र एउटा प्लेट चाहिँ आफूपट्टि यसरी यतापट्टि फर्किने गरेर एउटा प्लेट यसरी हालिदिनु होला। अब यसको पनि हामीले राइट साइडमा एउटा पकेट हालेका छौँ। यो पकेटसम्म चाहिँ हामीले यसलाई एट्याच गर्न सक्छौँ। सुल्टो पारेर हेर्दाखेरि चाहिँ यस्तो देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो ब्याकको सेन्टर थियो। यो सेन्टरबाट चाहिँ हामीले हिपको
4 भागको 1 भाग जस्तो हिप थियो 36 इन्च 36 को 4 भाग 1 भाग 9 हुन्थ्यो यो 9 इन्चको भित्रमा यहाँबाट यता 4.5 मा यहाँबाट यता 4.5 मा चाहिँ यस्तो गरेर हामीले एउटा प्लिट्स हालेका छौं यहाँ पनि यसरी बक्स प्लिट हालेका छौं अनि यतापटि पनि यसरी बक्स प्लिट हालेका छौं यो हाल्नुको मेन उद्देश्य चाहिँ के भन्दाखेरि बस्दाखेरि उठ्दाखेरि चाहिँ कपडाले एकदम नतानोस् कहीँ पनि नछोस् एकदम सजिलो होस् भन्नको लागि यसरी हामीले हाल्दिनु पर्छ अब यो सेमी पटेलाको सबैभन्दा मेन काम गर्न गइरहेको छु त्यसको लागि चाहिँ यो पाटाको सेन्टर चाहिँ यो भयो हामीले सिट जोडेको ठाउँ र हाम्रो फ्रन्टको सेन्टर चाहिँ यहाँनेरि छ सबभन्दा पहिला त हामीले यो दुईटालाई यस्तो गरेर बराबरमा यसरी राख्नुपर्ने हुन्छ यो दुईटा सेन्टरलाई यसरी जोडिसकेपछि यसलाई टेम्परेरी रूपमा यसरी यहाँ राख्दिनु होला पहिला त त्यसपछि एकदम सजिलो आइडिया बताउन गइरहेको छु यसलाई कृपया एकदम ध्यान दिएर हेर्नु होला यसरी सिलाउँदाखेरि अलिकति सुरुमा अलिकति टाइम लागे पनि तर पछि हतार परेको बेलामा एकदम खोल्नु पर्दैन यो एकै पल्टमा यो चाहिँ पर्फेक्ट हुन्छ त्यसकारणले गर्दाखेरि यसलाई एकदम ध्यान दिएर हेर्नु होला यो जुन हाम्रो बेल्ट छ त्यो बेल्टलाई चाहिँ एक इन्चमा यसरी एउटा चिनो लगाइदिनु होला 1 मा 2 मा 3 मा 4 मा 5 मा त्यस्तै गरी 6 मा यहाँ अलरेडी लगाइसकेको छ पहिल्यैबाट 6 मा र 7 मा यो हामीले बेल्टमा एक इन्चमा यसरी चिनो लगाइरहेका छौं एकदम सजिलो आइडिया बताउँदै छु कन्फ्युज नहोस् भन्नको लागि अब यो पाटालाई चाहिँ हामीले यहाँ ठुलठुलो मुजा राखेर चाहिँ यहाँ हामीले दिनुपर्ने जस्तो हामीले 1 इन्चमा हामीले राखेका छौं भने यहाँ हामीले समात्दाखेरि चाहिँ 2 इन्चको चिनोमा समाउनु होला पहिलालाई यसलाई सियो गाडेको ठाउँसम्म पुर्याइदिनु होला यसलाई 2 इन्चको भित्रसम्म र यहाँनिर हामीले यतिमा सिलाउन सक्छौं अब त्यस्तै गरेर अब अहिले हामीले यहाँनिरको 2 इन्च ल्याएको थियौं भने अब यसको यो भन्दा यतापटिको 2 इन्चमा फेरि एउटा लिनु होला चिनो र अब यसलाई फेरि भित्र सम्म पुर्याइदिनु होला यहाँ 1 इन्चको जुन हामीले पहिला मार्क लगाएका थियौं त्यहाँसम्म फेरि पुर्याइदिनु होला यस्तो गरेर भन्नुको मतलब हामीले बाहिरबाट चाहिँ 1 इन्चको डिफरेन्समा चिनो लगाए पनि यहाँ भित्र हामीले हाल्ने बेला चाहिँ 2 इन्चको मार्जिनमा चाहिँ हामीले यसरी लगाइरहेका छौं यस्तो गर्दाखेरि बाहिरबाट पनि बराबरै देखिनुहुन्छ भने भित्रबाट पनि हाम्रो बराबर नै आइरहेको हुन्छ यो चाहिँ हाम्रो सेमी पटेला हो त्यसकारणले गर्दाखेरि हामीले अहिले यहाँ 2 इन्चको भित्र प्लिट हालिरहेका छौं यदि फुल पटेला बनाउने हो भने हामीले लगभग 3 इन्चको चाहिँ हामीले प्लिट हाल्न पर्ने हुन्छ 1 इन्चको ग्यापमा त्यो चाहिँ यसरी ओभरल्याप हुँदै जान्छ अब यहाँ हेर्नुस् यसरी बिस्तार बिस्तार सुरुमा अलिकति अप्ठ्यारो लाग्छ तर पछि बानी पर्दै गइसकेपछि यो चाहिँ सजिलो हुन्छ यो धेरै गाह्रो कुरा होइन यो यस्तो गर्दाखेरि बाहिर र भित्र बराबरको दूरीमा चाहिँ हामीले हालिरहेका हुन्छौं देख्नलाई पनि एकदम बराबर देखिन्छ र शेप पनि बराबरै बाहिर र भित्र दायाँ र बायाँमा एकदम राम्रो फिनिशिङमा देखिन्छ एवं रीतिले चाहिँ हामीले अगाडिसम्म हाल्दै जानुपर्ने हुन्छ यो मुजा चाहिँ ठ्याक्कै अब सकिन्छ अब यहाँनिर चाहिँ आएर यसरी चाहिँ हामीले बराबरमा मुजा हाल्ने काम सकिसकेका छौं भित्रबाट हामीले यसरी देख्न सक्छौं यानी बराबरै आइरहेको छ बाहिरपटि ल हेर्नुस् एक्ज्याक्टली यो दूरीहरु चाहिँ 1 इन्चको ग्यापमा नै आइरहेको छ कहीं ठुलो कहीं सानो त्यस्तो भएको छैन एकदम बराबरै आइरहेको छ अब यतापटि चाहिँ यतापटि फर्क्यो सिटपटि फर्क्यो भने यतापटि हाल्दाखेरि पनि सिटपटि नै फर्काउनु पर्ने हुन्छ यस्तो प्रकारले अब हेर्नुस् फेरि यस्तो प्रकारले चिनो लाएर गर्दाखेरि अन्दाजमा गरेको भन्दा नाप जाप्नु गर्दाखेरि चाहिँ एकदम राम्रो फिनिशिङ पनि आउँछ सजिलो पनि हुन्छ यसरी सबै बराबर प्लेट्स चाहिँ हामीले यसरी एकैतिर फर्काएका छौं यताको पनि प्लेट्स सिटपटि नै फर्केको छ सेन्टरतिर पनि यतापटिको प्लेट पनि सबै सेन्टरतिर नै हामीले यसरी फर्काएका छौं यसरी चाहिँ हामीले पटेलाको चाहिँ प्लेट्स हाल्न सक्छौं यस्तो गर्दाखेरि राम्रो पटेला चाहिँ देखिन्छ चाहिँ सेमी पटेला हो यसमा चाहिँ यतिको मुजा आयो अब हामीले यदि फुल पटेला बनाउने हो भने चाहिँ यो मुजालाई यतिकै ग्यापमा राख्नुपर्ने हुन्छ बाहिर देख्नको लागि चाहिँ 1 इन्चकै फरकमा राख्नुपर्ने हुन्छ तर भित्रपटि चाहिँ हामीले यसमा चाहिँ लगभग 2 इन्च 2.5 इन्चको फरकमा चाहिँ हामीले फोल्ड गरेका छौं प्लेट्सको चौडाइ भने फुल पटेला हाल्दाखेरि चाहिँ 3 3.5 को चौडाइमा हामीले हाल्न पर्ने हुन्छ अहिले चाहिँ हामीले यसमा 2.5 इन्चको हालिरहेका छौं अब यसमा हामीले इलास्टिक हाल्न गइरहेका छौं इलास्टिक हाल्नको लागि पहिल्यैबाट हामीले यसरी इलास्टिक जोडेर रेडी गरेर राखिसकेका छौं यसमा चाहिँ हामीले 4 ठाउँमा यस्तो गरेर एउटा दुईटा तीनटा चारवटा यसरी मार्क लगाएका छौं भने यसको पनि हामीले 4 तिर बराबर चिनो लगाइसकेका छौं अब हामीले 4 वटा चिनो मध्ये कुनै पनि ठाउँबाट हामीले सुरु गर्न सक्छौं यतिको भित्र गरेर यसरी फोल्ड गरिदिनु होला र यहाँनिर चाहिँ पहिला सुरुमा मेसिनलाई यसरी सियो तलतिर गरेर राख्दिनु होला अब त्यसपछि यसको 4 भागको 1 भाग हामीले यो पकेट बराबर मान्न सक्छौं त्यस्तै गरेर हामीले यसमा
पनि चिन्लाइसकेका छौँ। अब यसलाई यस्तो गरेर यसरी फोल्ड गरेर यसलाई हामीले यसरी राख्न सक्छौँ। पहिला सुरुमा सियोलाई तलतिर पारेर राख्नु होला र यसलाई यसरी तान्नु होला। त्यसपछि यतापट्टि समातेर सिलाउन सक्छौँ। त्यस्तै गरेर यहाँनिर पनि यो इलास्टिकको 4 भागको 1 भागमा बेल्टको 4 भागको 1 भागलाई यसरी राखेर अब यहाँ पनि यस्तो गरेर भित्रपट्टि यतिको दबाएर यसरी राख्नु होला र यानी एकदम जोडले समातेर यसलाई यसरी तान्नु होला र यतापट्टि समातेर यसलाई सिधा पारेर यसरी सिलाउनु पनि हुन्छ। अब इलास्टिकको यो चिनो र बेल्टको यो चिनोमा फेरि एकपल्ट यसरी बराबर गरेर यसलाई यतिको भित्रपट्टि हाफ इन्च भन्दा अलिकति बढी यसरी भित्र दबाइदिनु होला र यहाँ यसरी समातेर फेरि यहाँ समात्ने यो सियोलाई तलतिर राखेको हुनुपर्छ अनि त्यसपछि तान्नुपर्छ र यसरी फेरि सिधै सिलाउन सकिन्छ। हामीले अब सियोलाई चाहिँ तलतिर पारेको हुनुपर्छ, एकदम ध्यान दिनुपर्ने कुरा इलास्टिक हाल्दाखेरि चाहिँ, नत्र भने हामी तलतिर पारेर राखेनौँ भने यो इलास्टिक चाहिँ फुत्केर जान सक्छ, यसले चाहिँ हाल्न गाह्रो हुन्छ। त्यसकारणले गर्दा जहिले पनि रोक्ने बेला चाहिँ यो सियोलाई तलतिर पारेर राख्नुपर्ने हुन्छ अड्काउनको लागि। र अब यसलाई पनि यस्तै गरेर समातेर यसरी भित्रपट्टि हाफ इन्च भन्दा अलिकति बढी राख्यो भने फोल्ड गर्न एकदम सजिलो हुन्छ र यसलाई सिधा सिलाउन सकिन्छ। र यसरी इलास्टिक हाल्ने काम पनि हामीले सकिसकेका छौँ। अब चाहे त हामीले एक सिलाइ माथि पनि गर्न सक्छौँ, तर यस्तै धेरै सिलाइ गर्दाखेरि इलास्टिकको लाइफ साइकल कम हुन्छ, त्यसकारणले गर्दाखेरि यतिको सिलाउँदाखेरि पुग्छ। अब बाँकीको सबै ठाउँमा चाहिँ हामीले एकदम राम्रो फिनिसिङमा धागो नदेखिने हिसाबले यस्तो प्रकारले सिलाएका छौँ। खालि यहाँ प्लिट्स हालेको ठाउँ मात्रै हजुर चाहिँ यहाँ धागो देख्न सक्नुहुन्छ। त्यसकारणले गर्दाखेरि यसलाई चाहिँ हामीले ओभरलक पनि गर्न सक्छौँ, अथवा ओभरलक भन्दा पनि राम्रो फिनिसिङ गर्ने हो भने यसलाई यस्तो प्रकारले हामीले चाहिँ यो प्लिट्स यो धागोहरूलाई छोप्नको लागि यस्तो गरेर हामीले यहाँबाट सिलाउन सक्छौँ। यसलाई यदि हजुरले इलास्टिक नहाल्ने हो भने यसलाई चाहिँ डोरीको रूपमा प्रयोग गर्न सकिन्छ भने हामीले जसमा इलास्टिक हालिसकेका छौँ, यति कपडा फाल्तु नै छ। त्यसकारणले गर्दाखेरि यसलाई हामीले यसरी यहाँ पट्टी हालेर चाहिँ यो धागोहरू सबैलाई लुकाउन सक्छौँ। यस्तो प्रकारले पहिला भित्रबाट सिलाउनु पर्ने हुन्छ। यो हाल्दाखेरि चाहिँ ध्यान रहोस् कि यो बाहिरको सिलाइलाई टच नहुने गरेर अलिकति योभन्दा बाहिरैपट्टि सिलाउनु पर्ने हुन्छ। अब यो धागोहरू लुकाउनलाई हामीले यो पट्टीको प्रयोग गरिरहेका छौँ। यसलाई चाहिँ पहिला हामीले यसरी हेरेर सिलाएर त्यसपछि फेरि यतापट्टि फर्काएर यसलाई यसरी पनि सिलाउन सक्छौँ र फेरि बाहिरबाट पनि फेरि हामीले एकपल्ट थिच्न पर्ने हुन्छ। यसलाई यसरी फर्काएर माथिबाट थिच्न पर्ने हुन्छ। त्यसकारणले गर्दाखेरि अझ एक सिलाइ कम गर्ने हो भने यसलाई हामीले यसरी नहालिकन 2 सिलाइमा नै सकाउनको लागि सबभन्दा पहिला प्लिट्सहरूलाई यसरी माथि फर्काएर राख्नु होला र यस्तो कपडालाई पनि यसरी डबल पारेर राख्नु होला। यसरी डबल पारेर राखिसकेपछि यसरी यहाँबाट सुरु गर्न सक्छौँ हामीले। यस्तो प्रकारले यो प्लिट्सलाई माथि पारेर यो पट्टीलाई डबल पारेर सिलाइसकेपछि अब हामीले यसलाई यस्तो प्रकारले चाहिँ यहाँ सबै धागोलाई भित्र हुने गरेर हामीले यसलाई यसरी सिलाउन सक्छौँ। र यस्तो प्रकारले चाहिँ हामीले यो सेमी पटेला सिलाएर सकिसकेका छौँ। बाहिरपट्टि पनि यस्तो राम्रो फिनिसिङ देख्न सक्नुहुन्छ हजुरले, र भने भित्रपट्टि पनि एउटा पनि धागो देख्न सक्नुहुन्न। सबैतिर चाहिँ हामीले एकदम राम्रो फिनिसिङमा गरेका छौँ। अब यसलाई हामीले ट्रायलमा दिँदैछौँ र यस्तै गरेर हजुरहरूले पनि स्टेप बाई स्टेप यो भिडियोलाई फलो गरेर यस्तै गरेर बनाउन सक्नुहुनेछ। ल हेर्नुहोस् त, यस्तो प्रकारको राम्रो प्रकारको पटेलाको सेप चाहिँ हजुरले देख्न सक्नुहुनेछ भिडियोमा। हेर्नुहोस् त, त्यस्तै गरेर हजुरहरूले पनि भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर आफूले पनि यसरी घरमा बसेर बनाउन सक्नुहुनेछ। भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुभएकोमा यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। र यस्तै अरू पनि इन्ट्रेस्टिङ भिडियो लिएर फेरि अर्को भिडियोमा उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा चाहन्छौँ। हस्त नमस्कार।